अनि एउटा एमएलए यहाँ छ भन्छ भन्दाखेरि अब नाम ठेगाना थाहा भएपछि किन उल्टे गर्नुहुन्छ त्यही अब त्यही विवाद अब अलिक सामान्य विवाद अनि तपाईँ घरबाट चाहिँ विदेश हिँडेको तर अब बिचमा चाहिँ अलिकति त्यस्तै उहाँहरूको चाहिँ अब बाहिर अर्को एकजना लेडिजसँग पनि अलिकति सम्बन्ध थियो कि भन्ने कुराहरूमा चाहिँ अलिकति अलिकति सुन्नमा त्यस्तो चाहिँ उहाँले अनि त्यस कारणले चाहिँ अब उहाँसँग सामान्य जानकारी लिँदै हुन्थ्यो यहाँको उहाँ इन्सपेक्टरज्यूले नै हुन्थ्यो इन्सपेक्टरले चाहिँ जस्तै उहाँ यो अहिले जुन मृतक हुनुहुन्छ होइन र यहाँ आइकन केही अलिकति इन्क्वायरी गर्दाखेरि चाहिँ उहाँकै श्रीमतीले भन्नु श्रीमती उहाँले चाहिँ त्यसरी घरबाट चाहिँ हिँड्नुभएको होइन घरबाट चाहिँ हिँड्नुभएको चाहिँ अनि बिचमा चाहिँ अब त्यस्तै कुराहरू उहाँले थोरै केही क्लु चाहिँ उहाँले दिनुभयो होइन अब त्यो कुराहरू चाहिँ उहाँ सब अब के छ त्यो चाहिँ आन्तरिक हामीलाई थाहा भएन तर त्यो कुरा चाहिँ थोरै फेरि मैले सोध्न चाहे हजुरले कति बजे यहाँ थाहा पाउनुभयो मैले त तपाईँको लगभग 7 बजे पछाडि मात्रै हो यहाँ सबैजना आइसकेर भेला भएर म पनि तपाईँको त्यहाँ मेरो घर त्यहीँ मासतिर हो तपाईँ प्रहरी प्रशासन आएर आमालाई पनि आइरहनु भएको छ होइन तपाईँलाई पनि त्यही समयमा थाहा भएको त्यही समयमा हजुर त्यति घरबाट हेर्दा ऊ त्यो घर हो मेरो यसो घरबाट हेर्दा यहाँ प्रहरी देखियो अनि के भएछ भन्दाखेरि यसो फेरि मान्छे जस्तो पनि देखिन्छ है हिजोको कारण थियो भने चाहिँ अलिक हुस्सेले बढी भएर अलिक ढिलै समयमा थाहा हुन्थ्यो आज चाहिँ अलिक घाम लागेकोले गर्दाखेरि छ्याङ्गै देखिने नि त्यस्तो आउँदाखेरि कस्तो अवस्थामा थियो लास्टको प्रकृति आउँदाखेरि त तपाईँको ह्याङ भइरहेको झुन्डिने हजुर मैले देख्दा चाहिँ तपाईँको खुट्टाले पनि जमिन सामान्य टेकेको सामान्य अलिअलि अब तन्केर होला बढी भएको त्योभन्दा अगाडिको एकजना महिला भनेअनुसार चाहिँ उहाँले चाहिँ 60 केजी के भन्नुभएको थियो भने बढी नै हो क्या उहाँले चाहिँ हामीले हेर्दाखेरि सुरु सुरुमा हेर्दा चाहिँ थोरै चाहिँ जमिन छोएको थिएन भन्नुभयो होइन मैले पनि परिबुझ्दाखेरि यो आश्चर्य लाग्यो कि टेकिरहेको अवस्थामा यस्तो पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ होइन हामीले हेर्दा चाहिँ अलिकति माथि थियो र अहिले वेटले गर्दाखेरि यस्तो भएको प्लास्टिकको डोरीले गर्दाखेरि तन्किन्छ तपाईँको स्वभावले त्यो कारणले पनि त्यो हुनसक्छ त्यो हेर्दाखेरि नि अन्दाजी कति बजेतिर उसले चाहिँ सुसाइड गरेको होला यसले हेर्दाखेरि हामीले चाहिँ तपाईँको त्यो फेसहरू तपाईँको अब क्लियरै थियो हातमा अलिअलि कालो कालो भइरहेको अवस्था हुँदाखेरि चाहिँ खासै घटना चाहिँ धेरै अगाडिको हो जस्तो चाहिँ लागेन लगभग करिबन अब बिहानी पखको भनौँ न रातको भनौँ न अब आज बिहान बिहान पख रातको त्यसै अनुमान मेरो अनुमानमा चाहियो तपाईँको जस्तै अहिले धेरै घटनाहरू प्राय यसो नाजायज सम्बन्ध भएको कारण अनि सम्पत्तिको कारण विविध घटनाहरू घटिरहेछ होइन जस्तै श्रीमान श्रीमती भनेको एउटा हुन्छ नि त होइन जब सम्बन्धमा तेस्रो व्यक्ति प्रवेश गरेपछि त्यो सम्बन्ध चाहिँ एउटा नर्को बन्छ अहिले यहाँ पनि अलिकति घाना घुन्न सुन्दाखेरि चाहिँ तेस्रो व्यक्ति होइन त्यसको अलिकति प्रवेश भएर हो कि जस्तो हामीलाई पनि अलिकति अनुभूति भयो यसो सामान्य अब हाम्रो त व्यथा त केही थाहा भएन हामीलाई तर अरूको यसो मुखबाट सुन्दाखेरि सामान्य मैले पनि अब होइन एक दिनका साथ मैले भनेको होइन तर यसो घाइको कुरा सुन्दाखेरि चाहिँ त्यस्तो कारणले चाहिँ त्यस्तो भएको हुनसक्छ हजुर अहिले धेरै जस्तो विकृतिहरू फैलेका छन् जस्तै कमन भन्छ होइन अर्काको श्रीमती अर्काको श्रीमान विभिन्न किसिमको यो हुन्छ नि त अहिलेतिक सम्बन्धहरू बनाउने यस्तो खालको कार्यले गर्दा नै धेरै घटनाहरू निम्तिका पनि होइन र जस्तै अब कसैको श्रीमती छ भन्दा भन्दै उक्त अर्काको श्रीमानसँग लाग्ने श्रीमती अर्थात् त्यो परपुरुष त्यो केटी
होइन अनि अर्काको श्रीमान छ भन्दा भन्दै अर्को त्यो जुन हुन्छ नि त अर्को परपुरुष त्यसरी नाजायज सम्बन्ध बनाउँछ नि त्यस्तोलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ र यो सबै चाहिँ अहिले यो विभिन्न सामाजिक सञ्जालले पनि निम्ताइरहेको छ के जस्तो लाग्छ हजुर यो एउटा सामाजिक सञ्जालको एउटा दुरुपयोग पनि हो जस्तो लाग्छ मलाई र यसरी चाहिँ तपाईँको जुन त्यस्तो किसिमको जुन एउटा अनैतिक सम्बन्ध हुन्छ नि एउटा पुरुष महिला बिचमा अथवा यो समाजमा जो कोही पनि त्यस त्यो चाहिँ एकदम चाहिँ राम्रो काम होइन त एकदम गलत काम हो यसले गर्दाखेरि कसैको तपाईँको धेरैजनाको भनौँ न अब ज्यानै तपाईँको उजाडिएको अवस्था पनि छ हामीले धेरै अब सञ्चार माध्यमबाट हामीले देखि पनि रहेका छौँ हेरिरहेका छौँ होइन यो घटिरहेको घटनालाई चाहिँ तपाईँको यसलाई चाहिँ एकदम मिनिमाइज गर्नको लागि चाहिँ सञ्चार माध्यमको दुरुपयोग नगरौँ होइन यसलाई सही मात्रै सदुपयोग गरौँ आवश्यक कुरा जे छ त्यो मात्रै सञ्चार माध्यममा चाहिँ हामीले होइन जोडौँ होइन जोड्यौँ अब सबै चाहिँ सञ्चार माध्यमले चाहिँ सबैलाई नजिक बनाएको छ तर त्यसको चाहिँ सही तरिकाले सदुपयोग गर्नु पऱ्यो दुरुपयोग गर्नु भएन किनभने यसले गर्दाखेरि समाजमा यस्ता अपराधहरू घट्दै जान्छन् होइन त्यसले गर्दा समाजमा एउटा ठुलो चाहिँ तपाईँको एउटा विकृति चाहिँ सिर्जना हुन्छ अनि समाजले यसले नराम्रो बाटोतिर घुराइरहेको छ यसलाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ सबैबाट चाहिँ पहल हुनुपर्छ सबैबाट चाहिँ तपाईँको त्यसको चाहिँ एउटा सही सदुपयोग हुनुपर्छ भन्ने मेरो चाहिँ मलाई चाहिँ त्यो लाग्छ जस्तै यता दिदी हुनुहुन्छ होइन हजुरको त एकदमै नजिक अहिले त्यो घरबाट हेर्दा पनि देखेँ भन्नुभयो नि त होइन यो अहिले मृतक हुनुहुन्छ नि उहाँसँग तपाईँको बोलचाल हुन्थ्यो होइन खासै बोलचाल त होइन म एकैपल्ट मात्रै बोलचाल गरेको यहाँ खसी किन्न भनेर आइरहेको थिएँ म पल्लो घरमा अनि भाइ कहाँ हो कहाँनिर छ अरे नि यहाँ खसी भन्दा दिदी ऊ त्यो पल्लो घरमा छ भन्नुहुँदै थियो दाम्लो डोरी बाटिरहनु भएको थियो अनि मलाई देखाइदिनु भयो त्यहाँ जानुभयो यसो पसल हुँदै चाहिँ अब यसो जाने ओर्ने गर्ने गर्नु त खासै बोलिएन हामी त्यही उहाँको समाजमा एकचोटि चाहिँ राम्रै स्वभावहरू थियो ठिकै नै थियो अब त्यही हो नि अहिले त अब साथी सँगै नै बढी हुन्छन् होइन खानपानले पनि गर्छ अलिक बढी मात्रामा साथीले भन्दा पनि विशेष गरेर अवस्था छ जस्तो कि अहिले यो घटना जुन घट्नु थियो घटिहाल्यो होइन दाइ अब जस्तै उहाँको श्रीमतीको त आधा जीवन त्यत्तिकै रह्यो होइन उहाँलाई अब कति कष्ट भएको होला कत्रो पीडा भएको होला तर यो अहिले घटना निम्त्याउन यो उहाँहरूको सम्बन्धमा कोही तेस्रो व्यक्ति आयो नि उसलाई चाहिँ प्रहरी प्रशासनले कल डिटेल निकालेर विभिन्न म्यासेजहरू निकालेर उक्त युवतीलाई चाहिँ कानुनी कटघरामा ल्याउनु पर्छ जस्तो लाग्छ कि प्रहरी प्रशासनले सम्बन्धित निकाले नै त्यो गर्नुपर्छ किनभने त्यहाँ कम्तीमा कल रेकर्डहरू होला होइन त्यसबाट पनि कम्तीमा केही तपाईँको सत्य तथ्य कुराहरू बाहिर आउन सक्छ तर उहाँले त्यसलाई चाहिँ आधार बनाएर तपाईँको होइन अथवा अरू चाहिँ घरकै परिवार सम्बन्धित चाहिँ उहाँको श्रीमतीलाई चाहिँ बाट चाहिँ जानकारी लिएर चाहिँ त्यो छानबिन गरेर बाहिर ल्याउनुपर्छ यदि चाहिँ तपाईँको जो तेस्रो व्यक्तिले कोही यदि गलत प्रवृत्तिले उहाँले चाहिँ त्यस्तो फसाउन खोजेको छ भने उहाँलाई हदैसम्मको चाहिँ कानुनी कारवाही हुनुपर्छ यदि अब मृतकको पनि यदि गल्ती छ भने उहाँ त मरेर गइसक्नुभयो होइन उहाँलाई त अब कारवाही गर्ने कुरा हुँदैन होइन तर अब त्यसमा के छ सम्बन्धित निकायले चाहिँ कसको कमी कमजोरी छ त्यसलाई चाहिँ उजागर गर्नु चाहिँ पर्छ मेरो विचारमा ताकि भोलिको दिनमा यसरी यस्तो किसिमको घटनाहरू फेरि नजोस् कहीँ कुनै ठाउँमा पनि होइन हुने भयो नि त ऋण अब हो यो कुरा पनि सुनिरहेछ ऋण अब घर बनाएको सायद ऋणले पनि हुनसक्छ किनभने अब हाम्रो कतै यस्तो त होइन जस्तो तपाईँको अब कुनै तेस्रो व्यक्तिको होइन प्रवेश भन्दा पनि बाहिर उहाँको पारिवारिक अवस्था व्यावहारिक अवस्था होइन जस्तो ऋणको कारणले गर्दाखेरि पनि त उहाँले गर्न सक्नु भएको हुनसक्छ नि त्यो कुरा चाहिँ त्यही त घरको जुन सम्बन्धित व्यक्तिलाई होइन उहाँको श्रीमती हुनुहुन्छ उहाँलाई चाहिँ ल्याएर के छ त होइन अब त उहाँहरूले चाहिँ सत्य तथ्य कुराहरू प्रशासनले चाहिँ होइन जस्तै अहिले ल्याउनु पर्छ हामीले हजुरहरूलाई क्वेसन गरिरहँदा केही समय अगाडि यहीँ नै डिएसपीले उक्त मृतकको श्रीमतीलाई इन्क्वायरी गर्दाखेरि होइन यस्तो यस्तो भनेर चाहिँ तेस्रो व्यक्ति कोही छ भन्ने खालको सङ्केत उहाँले दिइसकेपछि मात्रै हामीले यो क्वेसन गरेको हो हुन्छ हजुरहरूले समय दिनुभयो हजुर धन्यवाद धन्यवाद यहाँहरूले पनि अब हाम्रो सल्लाह सुझाव लिने मौका दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हस् त्यो
18 को अन्त्य मैले थाहा पाए उहाँहरु दुई जना बोलेपछि मैले थाहा पाए त्यति जारे मैले म श्रीमती हुँ विदेश जानु भनेर हिन्नु भएको म बुढी हुँ खुत्तासँग बोलेको छु बच्चा छ सानो विदा भएर हिन्नु भएको किन त्यसो गरेको भन्दा के भन्छ बिहा गर्ने हो हामी भन्दै भनि अनि सँगै हुनुहुन्छ भनि अनि मैले मुख छाडेपछि त तर म भने त्यसो भनेपछि टक्रको फोन राख्दि हो त्यसो भनेर अनि मेरो श्रीमानले भन्नुभयो अब त्यही गाह्रो उठ उकार खा त्यही टौकार खा अब के भन्छ म हिँडे भन्नुभयो अनि मैले किन त्यसो भन्नुहुन्छ अनि किन त्यसो भनेको भन्दै भने मैले अनि त्यही उकाल ऋण तिर नानी पढा हो त्यसो भनेर फोन उयो गर्नुभयो उयो अफ गर्नुभयो त्यहाँदेखि त जस्तै तपाईँले चाहिँ होइन श्रीमान यहाँबाट गयो नि त हजुर तर अर्काको अरूको श्रीमानहरू त